नमस्कार, म रमेश जसवाल। आज हामी यस भिडियोमा डाइनामिक क्यूब कसरी बनाउने जियोजेब्रा त्यसको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानल सब्स्क्राइब गरेर जॉइन भइदिनु र डाइस रोलमा क्लिक गर्ने बित्तिकै यहाँ डाइस के हुन्छ, रोलिङ हुन्छ र यसमा पर्ने सम्भावना हामीले कति पर्छ भन्ने कुरा निकाल्न सक्दछौँ। यसमा जे 1 2 देखि 6 सम्म जे पनि पर्न सक्छ। अहिले 6 पर्यो, अर्को डाइस रोल गर्दाखेरि अनि 4 पर्न सक्छ, 2 पर्न सक्छ, मेबी कुनै पनि पढ्न सक्ने सम्भावना हुन्छ। यो प्रविधि सिकाउनलाई अलिझन विद्यार्थीहरू उत्सुक हुन्छन् भन्ने कन्सेप्टको लागि मैले लिएर यो फाइल उपस्थित भएको छु। यदि तपाईलाई यस्तै फाइल चाहियो भने प्लिज युट्युब च्यानल सब्स्क्राइब गरेर जोइन भइदिनु होला। अहिले के पर्यो, फाइल। यसलाई जियोजेब्रामा बनाउने कसरी, इम्पोर्टेन्ट कुरा त्यो रहेछ। त्यसको लागि मैले जियोजेब्रामा फाइल ओपन गरेँ। यो ओपन गरिसकेपछि अनि फन्ट साइजहरू बढाउँछु अनि मैले यस्तो टाइपको फाइल बनाएँ। यस्तो टाइपको मैले फाइल बनाइसकेँ। यस्तो टाइपको फाइल बनाएपछि एउटा पोइन्ट चाहियो। पोइन्ट के हो भने पोइन्ट ऑब्जेक्ट। मैले ऑब्जेक्ट के लिए सर्कल पनि पोइन्ट एन्ड रेडियस चाहियो। त्यसमा पोइन्ट लिए एउटा 0,0,1 अनि रेडियस मैले 1 लिन्छु। ल मैले लिए। अब रेडियस के लिए डिस्टेंस लिम। कसको डिस्टेंस लिम? डिस्टेंस पोइन्ट एउटा पोइन्ट के रहेछ 0,0,0 अनि अर्को पोइन्ट के रहेछ भने 0,0,1 पोइन्ट हो। ल अब सेगमेंट लिम त सेगमेंट अनि फेरि दुईटा पोइन्ट चाहियो। ल फेरि दुईटा पोइन्ट 0,0,0 अर्को पोइन्ट 0,0,1। सजिलो तरिकाले हामी भन्न सक्छौं के भने ब्रैकेट कम भइहाल्यो एउटा, फेरि लास्टको एउटा पोइन्ट लिने के। नर्मली रुममा 101 को पोइन्ट लिनु भन्ने यस्तो लिए पनि हुन्छ। 1,0,1 को पोइन्ट लिए पनि त्यही कुरा आउँछ के। त्यो भन्नु र यो भन्नु केही फरक छैन। त्यो अलि डायनामिक बन्छ, यो पनि डायनामिक नै बन्छ, केही फरक छैन। यो भन्नु सिधै लेख्नु 101 लेख्नु र त्यस्तो डेफिनेसनमा लेख्नु, त्यो दुईटामा केही फरक छैन। यो डेफिनेसनमा लेखेको, मैले यो डाइरेक्ट लेखेको छु, केही फरक छैन के। तपाईले डाइरेक्ट वाला लेखे पनि हुन्छ 101। ठीक छ। यो पोइन्ट हो। यो पोइन्टमा मलाई एउटा क्यूब चाहियो। यो एउटै पोइन्टमा मलाई के चाहियो, एउटा क्यूब चाहियो। अब क्यूबको के फर्मुला लेख्न सकिन्छ भने अब यसमा क्यूब त एउटा पोइन्टमा त बन्दैन, त्यसको लागि चारवटा पोइन्ट चाहिन्छ। त सबभन्दा सजिलो यो तीनटा पोइन्ट लिम न त क्यूब बनाउनलाई। हामी यसको डेफिनेसन पनि हेर्न सक्छौं के। क्यूब बनाउनले के चाहियो, यहाँ हेर्दिउँ, सिलेक्ट 2 पोइन्ट अदर करस्पोन्डिङ अब्जेक्ट। एउटा पोइन्ट ल मैले क्यूब लिए, क्यूबको कमान्ड हाल्छु। त मैले तीनटा पोइन्ट चाहियो। त एउटा पोइन्ट 101 रहेछ। त मैले के गरे, पहिला एउटा पोइन्ट 0,0,0 लिए। अर्को पोइन्ट 0,0,1 लिए। अर्को पोइन्ट ए पोइन्ट अहिले छ त ए भन्ने पोइन्ट लियो भने हाम्रो एउटा के बन्यो, क्यूब बन्यो के। यो क्यूब बन्यो। अहिले के भयो, क्यूब बन्यो। अब क्यूब बनाइसकेपछि हम क्यूब त डाइसमा हुन्छ। अब यस्तो सानो सानो सर्कल चाहियो के। यहाँ यस्तो सर्कल चाहियो। यस्तो के चाहियो, हामीले कहीं 1 2 3 4 5 6 यसरी बनाएको हामी सर्कल बनाउँछौं। ठीक छ। त्यो सर्कल बनाउनको लागि अब सर्कलमा तीनटा कुरा हुन्छ। एउटा पहिला रेडियस, एउटा डायमिटर रेडियस हुन्छ, एउटा सेन्टर हुन्छ
यो दुईटा बीचको। अनि पछि यहाँ हामी सर्कल बनाउँछौँ यस्तो टाइपको, यस्तो टाइपको सर्कल बनाउँछौँ। यो सर्कल कहीं 1 कहीं 2 कहीं 3 कहीं 4 कहीं 5 कहीं 6। अब तीनटा कुरा केयर गर्नु, एउटा यो बीचको डिस्टेन्स रेडियस कतिको छ राख्ने हैन, अनि यो दुईटा बीचको डिस्टेन्स, अनि कुन साइडमा राख्ने त, तीनटा कुराको हामीलाई यहाँ चाहिन्छ। तीनटा कुरा, त्यही कारणले मैले तीनटा कुरा के लेख्छु यसमा नम्बरहरू राख्छु। त सबभन्दा सजिलो हामीले के राख्न सकिन्छ, एउटा डायमिटर राखौँ, एउटा पी राखौँ। ल पी भनेको अब रेडियस मानौँ, एउटा पी राखौँ 0.1, किनकि यहाँ 0.5 में काम गर्दैछौँ। 0.51 डी राखौँ, डी भन्दा पी क्यू लेखौँ, क्यू लेखौँ, क्यू लेखौँ 0.27 पी क्यू यस लेखौँ, अनि यसलाई के लेखौँ भने 0.24। अब हामी पहिला एउटा पोइन्ट लेख्छौँ, त्यो पोइन्टलाई एउटालाई ए मानौँ बीटालाई बी। पहिला ए एउटा पोइन्ट त अलरेडी एउटा छ रेडियस, त यसलाई 1 माने हुन्छ हैन। यसलाई के मानौँ भने ओके। ल अब हामी सर्कल बनाऊँ। तीनटा कुराको आयाम हाम्रो एउटा कुरा के गर्छ भने दुईटा बीचको डिफरेन्स कतिको रहेछ यसले गर्छ हैन। यो दुईटा टाढा कतिको राख्छ हैन, अनि यो कुन एक्सिसमा पर्छ, यो पी भन्ने के पी ले जनाउँछ कसमा पर्ने हो, यस क्यू ले जनाउँछ यो कुन एक्सिसमा लाग्ने हो, र यसले जनाउँछ दुईटा बीचको डिफरेन्स कतिको राख्ने हो के, यसले यो डिफरेन्स जनाउँछ। ओके। अब जस्तै एउटा पोइन्ट लिम मैले, एउटा पोइन्ट, अब क्यूबलाई क्यूब नै लेख्दिम, यसलाई यसको रिनेम के गर्दम क्यूब CUBE क्यूब राखौँ नि त, क्यूबलाई क्यूबै राखौँ। एउटा पोइन्ट ए लिम, अब एउटा पोइन्ट ए लेख्दिम भने त हामीले के चाहियो, सर्कल। सर्कल हामी तीनटा पोइन्टले बनाउँछौँ। एउटा पोइन्ट, एउटा पोइन्ट 0.5 कमा माइनस, अब माइनस कता हुन्छ हाम्रो माइनस हामी वाई एक्सिसमा लिइरहेछौँ 0.01। वाई एक्सिस भनेको यताको एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस छ, त वाई एक्सिसमा -1 लिइरहेछौँ, अनि जेड एक्सिसमा पनि 0.5 लियौँ। हामीले छुट्याउने कसले हो, पी भन्नेले हाम्रो छुट्याउने, र कुन एक्समा लिइरहेछौँ, वाई एक्सिस। हेर्नु त वाई एक्सिसमा यति लेन्थ भएको एउटा त्यस्तो गोलो सर्कल बन्यो नि, हाम्रो एउटा चाहिन्थ्यो, त्यही कारणले हामी पी मात्र युज गरियो के, पी के गरियो मात्र युज गरियो। अब हामीले दुईटा चाहियो बी वाला, त बी हामीले जस्तै यो वाई एक्सिस हो नि त, अब बी हामीले कता चाहियो त, त्यता डिफाइन गर्ने कि जता लेखे पनि हुन्छ। अब हामी एक्स एक्सिसमा गर्ने हो कि वाई एक्सिसमा गर्ने हो कि, यो अहिले के हो वाई एक्सिस हो नि त, यो एक्स एक्सिस वाई र जेड एक्सिस हो, त्यो हाम्रो के छ वाई एक्सिसमा छ। अनि अर्को अब बी भन्ने पोइन्ट चाहियो, दुईटा चाहियो, त हामी यसलाई बी नाम दिउँ, एउटा बी त्यसपछि अर्को बी। सर्कल पोइन्ट दिउँ, सर्कल चाहियो। अब हाम्रो पोइन्ट केमा चाहियो क्या एउटा, अब मैले पोइन्ट केमा लिइरहेको छु एउटामा बीलाई, दोस्रो मेरो टार्गेट के, त मैले के लिन्छु भने एक्स एक्सिसमा लिन्छु, त -0.01 कमा वाई एक्सिसमा सेम राख्ने 0.5
5 ठीक छ माइनस यस राख्ने किनकि हामी दुईटा गरिरहेका छौँ कि दुईटा बीचको त केही त डिफरेन्स आयो कमा अर्कोमा सकेपछि अर्को पोइन्ट भइहाल्यो अर्को पोइन्ट पी पी अब हाम्रो माइनस कसमा राखेछौँ एक्स एक्सिसमा त एक्स एक्सिस उता भयो के यसलाई कन्ट्रोल ए सी गऱ्यो भने हाम्रो कपी हुन्छ ओके अगर यहाँ पोइन्ट आयो क्या हाम्रो एउटा यहाँ दुईटा बनाउने मेरो टार्गेट थियो त आरको सेम त्यही कन्ट्रोल बीलाई कपी गरेँ मैले यहाँ दुईटा बी राखेँ ठीक छ अनि यहाँ के गरेँ एउटालाई माइनस अर्कोलाई प्लस गरेको थियो त उल्टो गर्छु क्या यसलाई प्लस अर्कोलाई के माइनस ठ्याक्कै भन्यो दुईटाको कन्डिसन आयो एकदम सुटेबल देखियो दुईटा बीचको डिफरेन्स के यस दुईटा बीचको डिफरेन्स कति राम्रोसँग देखियो एउटा 1 बन्यो 2 बन्यो अब हामी तीनटा बनाउन कोसिस गर्छौं त तीनटा त अब हामी कहाँ बनाउँछौं माथि बनाउँछौं तीनटा कता बनाऊँ एउटा डाइस हेर्न सक्छौं डाइस हेर भयो भने एकदम राम्रो 1 2 को अपोजिट कति हुन्छ 4 हुन्छ 1 को अपोजिट कति हुन्छ हामी हेर्छौं यहाँ 1 को अपोजिट कति 6 4 को अपोजिट 3 5 को अपोजिट 2 हुन्छ नि त अब हामी 3 बनाउन खोज्दै छौं 1 एनु 1 बन्यो 2 बन्यो जस्ट अपोजिट हेर्छौं 1 2 माथि 5 यता 3 4 हैन 2 गरे भने यस्तो गरे पनि हुन्छ ल 4 अब हामी के गर्छौं भने अब हामी सी बनाउन कोसिस गर्छौं त सी के गर्छौं भने सी एउटा बिन्दुले अब सर्कल अब सी पोइन्ट लिम एउटा पोइन्ट लिम सी हामीले यसलाई जेड एक्सिस मा बनाउन खोज्दै छौं पहिलो पोइन्ट के हुन्छ 0.5 माइनस यस एक्स एक्सिस वाला अनि वाई एक्सिस वालामा पनि दुईटैमा माइनस राखे हुन्छ अथवा दुईटैमा प्लस राखे हुन्छ राखिन्छ हामी ल ठीक छ यहाँ पनि माइनस अर्को पोइन्टमा 0.5 माइनस यस अर्को पोइन्ट किनकि जेड मा राखेको छ त माइनस 0.01 पी अब कसमा राखेको छौं जेड एक्सिस मा त जेड एक्सिस लेख्नु पर्यो जेड एक्सिस ल कन्ट्रोल ए सी एउटा सी आयो हामी तल आउँछ 1 2 3 हामी तल 3 लिन्छौं किनकि हामी 3 तल हुन्छ खास हामी 3 तल लिएर छौं यहाँ छ 3 ओके लास्ट में जब मैं आउँछ के केही छैन 3 आयो 3 आयो नि एउटा तल आयो फेरि अर्को लिन छ हामी दुईटा तीनटा कुरा लिँदा सीसी लिम दुईटा अब अर्को सीसी लिँदाखेरि के गर्ने भने डिस्टेन्स नराखौं जस्तै कन्ट्रोल भी गरे मैले त के गरे भने दुईटा सी छ एउटा सी गरौँ ल दुईटा सी भयो हैन सर्कल यो डिफरेन्स नलिम माइनस लिम 0.5 अर्को पोइन्ट पनि भेटिन्छ यहाँ र दुईटा अर्को पोइन्ट भेटियो नि अर्को त्यही सेम थिङ ले के तीनटा पोइन्ट लिँदा फेरि सीसी लिम कन्ट्रोल भी गरौँ यहाँ के गरौँ तीनटा सी अब तीनटा सी गर्दाखेरि के हुन्छ भने अब दुईटैमा प्लस लिम एउटा दुईटैमा माइनस दुईटैमा प्लस गरेपछि राम्रो बस्छ के दुईटैमा प्लस दुईटैमा माइनस गरेपछि हाम्रोमा राष्ट्रै राम्रोसँग बस्यो हामी तीनटा सी लेखियो हैन त
1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो। अब हामी डी लिन्छौँ। डी भनेको 4 वटा लिन्छौँ। यो 4 वटा लिँदाखेरि पनि सेम त्यही छ। अब 4 वटा कसमा लिइराछौँ त हामी अब 3 माथि 4 लिइराछौँ। त 4 भनेको माथि लिँदाखेरि हामी के हुन्छ, अब हामी चौथो 4 नम्बरको फिगर चाहियो 4 वटा। त हामी डी त्यसलाई डी मान्छौँ, एउटा डी। हामीलाई के चाहियो, माथि चाहियो। ओके, सर्कल पॉइंट लियौँ। ओके, एउटा पॉइंट लियौँ। एउटा पॉइंट सर्कल लिँदाखेरि 0.5 माइनस यस। अर्को पनि 0.5 प्लस यस अर्को पॉइंट। अब हामी माथि लिइराछौँ नि त माइनस हुँदैन, 0.01। यति गरिसकेपछि माथि लिँदाखेरि हामी माइनस गर्थ्यौँ हैन, प्लस गर्दाखेरि अर्को हुन्छ 1.01 हुन्छ। माइनस गर्दाखेरि कमाउँ 1.01 अनि पॉइंट एउटा पॉइंट पी नै हुन्छ। अर्को के हुन्छ, जेड एक्सिस हुन्छ। कन्ट्रोल एसी गऱ्यो भने हाम्रो सजिलो हुन्छ। एउटा डी हाम्रो भेटियो। हामी 4 वटा चाहिन्थ्यो, त्यही कारणले अर्को म कपी पेस्ट गर्छु। सेम एउटा डी पत्ता लगाउने बित्तिकै अर्को पत्ता लगाउन सकिन्छ। यहाँ हामी 2टा डी लिन्छौँ। हामी D22 लेख्दाखेरि त्यहाँ सेम प्लसमा गरिदिने। यहाँ माइनस थियो नि, एउटा माइनस एउटा प्लस थियो, त दुईटै प्लस गरेर एक्स्ट्रा पॉइंट बनाउने। त्यसपछि दुईटै माइनस गरेर दुईटै पॉइंट प्लस आयो नि हो। अर्को कन्ट्रोल भी गर्ने। अर्को 3टा डी लिँदाखेरि 3टा कुरा हामी गर्दाखेरि 3टामा पनि सेम छ। दुईटैमा एउटामा पहिलोमा प्लस अर्कोमा माइनस, यसमा प्लस अर्कोमा माइनस। लिँदाखेरि हाम्रो तेस्रो पॉइंट भेटियो। अब चौथो पॉइंट के गर्ने भने चौथो पॉइंटमा के गर्ने भने एउटा प्लस दुईटै प्लस, दुईटै माइनसको बाँकी छ अहिले। चौथो पॉइंटमा के गर्ने भने दुईटै माइनस गरिदिने। डी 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 4 वटा लियो, एउटा माइनस थियो अलरेडी, एउटा अर्को माइनस गर्ने भने ठ्याक्क हाम्रो 4 वटाको पनि बन्छ। ल, एउटा दुईटा तीनटा 4 वटा, अब 5 वटा र 6 वटा चाहियो। अब 5 लाई मैले के मान दिएर छु, ई मान दिउँ। ल, ई लेख्यो भने हामीले एउटा पत्ता लगाउनेपछि लाग्छ के। ई लेखे पनि सर्कल ई त उतातिर छ, ई कता हामी बनाइराछौँ उतातिर, त भनेको एक्स एक्सिसतिर। ई भने हामी कता बनाउँछौँ, एक्स एक्सिसमा। त एक्समा राखौँ 1.01 कमा 0.5 एउटा ईमा के गर्ने प्लस यस कमा अर्कोमा के हुन्छ फेरि प्लस राखौँ नि त, प्लस माइनस गर्दै भिडिन्छ। 0.5 प्लस यस एउटा पॉइंट पी अर्को केमा एक्स एक्सिसमा, प्लस वालामा एक्स एक्सिस हुन्छ नि त। हाम्रो यता भेटियो के। यता हामी 5 सम्म बनाउन छ नि त टार्गेट। यता एक्स एक्सिसमा ई भेटियो नि, कपी गरियो कि नै, कपी गरौँ नि त। ल ठिक छ, कपी भयो होला। अब E2 गरौँ। भएको छैन। ल, कन्ट्रोल एसी कपी गरौँ। यसैलाई काम गर्ने हो क्या। ई दुईटा छ, कन्ट्रोल भी। ल, अब दुईटै चाहियो हामीलाई। दुईटैले के गर्नु परेन, एउटामा माइनस एउटामा प्लस गरिदिने। एउटामा माइनस अर्कोमा प्लस, हाम्रो अर्को पनि भेटियो नि दुईटा। अनि 3टा ई चाहियो। 3टा ईमा एउटा दुईटामा प्लस प्लस एउटा प्लस माइनस गरियो थियो, त तेस्रोमा गर्दाखेरि के हुन्छ, 3टा ई चाहियो भने हामीले 3टामा गयो भने दुईटैमा खाली गरिदिने। यो पनि 0.5 राखौँ, यो पनि 0.5 नै राखौँ, सजिलो तरिकाले हैन। ल, यो पनि हुन्छ। नभए बिचमा चाहियो भने हामीले यसलाई 3टामा के गरौँ भने
दुईटैमा माइनस राखौँ, दुईटैमा पहिला प्लस राखेको थियो, दुईटैमा माइनस यस राखौँ त, हेरौँ कस्तो भेटिन्छ। माइनस यस, गुड। दुईटैमा माइनस यस राख्यो, तीनटा। चारवटामा एउटामा प्लस एउटामा माइनस राखौँ त, चारवटा ईमा एउटामा प्लस अब कसमा प्लस राखौँ, एउटामा प्लस एउटामा माइनस, यसमा के राखौँ भने प्लस राखौँ, यसमा यी तीनटा भइसक्यो। अब चौथो चाहियो भने हामी कन्ट्रोल भी गर्छौँ, चारवटा यी लेख्छौँ यहाँ, अनि यहाँ एउटा प्लस एउटा माइनस छ, दुईटा प्लस छ, एउटामा मैले के गरिदिन्छु माइनस राख्यो भने चाहिँ हाम्रो भेटिन्छ चारवटा। अर्को चाहिँ यो 5औं नम्बर चाहियो भने हाम्रो यो प्लस दुईटाले यस हटाइदियो भने ठ्याक्कै बिचको भेटिन्छ क्या हामीलाई। हो, यो दुईटै प्लसलाई यसलाई हटाइदियो भने अरू ठक्क बिचको भेटिन्छ होला। हो, कन्ट्रोल भी, हामी यहाँ नाम त बिगारेछौँ नि त, यहाँ हामी 5वटा चाहियो, 3 4 5वटा, यहाँ दुईटैलाई हामी के गरिदियो प्लसलाई के गरिदियो हटाइदियो भने हाम्रो बिचको भेटिन्छ। यो 5वटा भयो। अहिलेसम्म भन्नुहुन्छ कि हामीले त्यसको क्यूको त कामै गरेर लागेन त, हैन? यस र पी मात्रै काम गरेछौँ। अब क्यूको लाग्छ क्या, हामी यो तल लेख्नलाई यहाँ अब यहाँ काम लाग्छ हाम्रो, यहाँ 6वटा लेख्नलाई काम लाग्छ। अब 6वटामा लेख्नलाई हामी तपाईले यसरी भन्न सक्नुहुनेछ, अब यहाँ काम लाग्छ क्या 6वटामा हामी यहाँ लेख्छौँ यफ मान्दिम, यफ सर्कल पॉइंट चाहियो। त अब के चाहियो हामीले क्यू के 6वटामा हामीले के चाहियो, क्यू नलेखे पनि हुन्छ होला, हेरौँ एकचोटि ट्राई गरौँ त। क्यू लेख्दाखेरि मिल्थ्यो जस्ट, नभए पनि त्यो मिल्छ कि हामी 6वटा चाहिन्छ क्या, त्यहाँ बिग्रिरहेछ, कहीँ माइनस चाहियो कि प्लस चाहियो, 6वटाले अलि बिगारेर छ, 5वटासम्म ठिक थियो, 6वटाले बिगारेर छ, त्यही कारणले हामी क्यू लिएछौँ। क्यू होइन एउटा के छ केही छैन, पॉइंट लिउँ न त, क्यू एउटा मानौँ क्यूमा लिइरहेछौँ हैन। अर्को हामी चाहिएको के वाई एक्सिसतिर हो नि त, 1.01, अर्को पॉइंट के चाहियो यस, त्यो प्लस 0.5 मा लिउँ, 0.5 प्लस यस लिउँ, अनि कमा पी कमा वाई एक्सिस हो त, कन्ट्रोल ए सी गरेँ मैले, कपी गरेँ, एउटा पॉइंट भेट्यो हामीले। हामी यहाँ 6वटा बनाउनु छ क्या, भनेको यहाँ 6वटा बनाउन, त्यही कारणले हामी यो क्यू लिएछौँ, यो क्यू त्यसको लागि लिएछौँ 6वटा बनाउनलाई, अलि मेन्टेन गर्नलाई डिफरेन्स के, न त मेन्टेन हुँदैन, बिग्रिन्छ। हामी दुईटा चाहियो, अब दुईटाको लागि के गर्ने भने कन्ट्रोल भी, अब यहाँ यस हटाइदिउँ, 0.5 यहाँ के गरौँ दुईटा एफ राखौँ त, बन्छ कि बन्यो, यहाँ दुईटा एफ राख्दाखेरि बन्यो। यस्तै हामी तीनटा यो गर्दाखेरि तीनटा यहाँ तीनटा बनाउँदाखेरि तीनटाको लागि हामी 0.5 यहाँ एउटा प्लस थियो एउटा माइनस राखौँ त, माइनस, तीनटा बन्यो, तीनटाहरू चाहिन्छ। अब चौथोको लागि हामी कन्ट्रोल भी, यहाँ एफ 4वटा लेखौँ, नाम सजिलो हुन्छ सम्झनालाई पनि। एफ 4वटा के गर्नुपर्छ भने यहाँ प्लस एस नै राखौँ त, यहाँ एउटा गर्नु पर्यो के, किन यता सार्नु पर्यो त 1 माइनस के गर्नु पर्यो क्यू गर्नु पर्यो, ठ्याक्कै त्यति सार्छ क्या। कन्ट्रोल ए सी गर्यो भने भन्छ 5औं चाहियो, अब एउटा थपिदिने 5औं आयो त 1 माइनस क्यू त ठिक छ, यहाँ एउटा सिङ्गै राख्ने के, एउटा यसलाई मात्रै राख्ने, 0.5 लाई मात्रै राख्ने, अर्को भेटियो। फेरि यस्तै कन्ट्रोल भी राख्यो भने एफ 4 5 6वटा चाहियो हैन, यहाँ के गर्ने माइनस राखिदिने, हामीलाई भेट्यो 6वटा, ठ्याक्कै भेट्यो नि। हो, यति कुरा हामीलाई चाहिन्छ हामी डाइसको काम गर्नलाई।
हेरौँ त 6वटा ठ्याक्कै भेट्यो कि नै हामीलाई 1 2 3 4 5 6 जम्मै कुरा भेट्यो। अब रोटेट गराउनलाई हामी धेरै समस्या पर्दैन, अब सजिलै छ। पहिलो नम्बर के गर्ने, अब हामीलाई त यसलाई घुमाउनु पर्यो नि त डाइसलाई, कुरा इम्पोर्टेन्ट छ क्या यहाँ। यो डाइसलाई त घुमाएछ किन हेर्नु त, यो डाइस के गर्छ रोटेट भएको छ, यो डाइसलाई के भएको छ रोटेट भएको छ, त के भएको छ रोटेट भएको थियो, त्यही कारणले हामी अब यसलाई पनि रोटेट गराउन कोसिस गर्छौँ। अब त्यसको लागि हामी एउटा पोइन्ट चाहियो, पोइन्ट के चाहियो भने यसको केन्द्रबिन्दु चाहिएको 0.5, किनकि ठ्याक्कै उनको छ नि त 0.5 कमा 0.5 हाम्रो यसको सेन्टर चाहियो क्या, यसको के चाहियो हामी सेन्टर चाहियो जी को। यसको हामी एउटा नाम दिइहालौँ, जी लेखेछ, एम लेखे पनि हुन्छ, केही छ फरक पर्छ पर्दैन, एम लेख्दा हामीलाई केही फरक पर्दैन। ओके, यति गरिसकेपछि एउटा लाइन दिउँ, एफ जी नै आउँछ होला, एउटा लाइन मानौँ, लाइन पोइन्ट एन्ड प्यारलल लाइन चाहियो, पोइन्ट एम, एउटा वाई एक्सिस, मैले कन्ट्रोल ए सी गरेँ, कपी गरेँ, एक्स एक्सिस आयो, यस्तै मैले लाइन कन्ट्रोल भी, यस्तै मैले एक्स एक्सिस गरेँ, वाई एक्सिस थियो अब एक्स एक्सिस, अनि कन्ट्रोल भी यस्तै मैले जेड एक्सिस गरेँ, तीनटा एक्सिस मलाई चाहिन्थ्यो। तीनटा एक्सिस हाम्रो कम्प्लिट भयो। अब तीनटा एक्सिस कम्प्लिट भइसकेपछि हामीलाई रोटेट गर्न चाहियो, त हामी यहाँ के लिउँ स्लाइडर युज गरौँ, एउटा एङ्गल लिउँ यहाँ अल्फा लिउँ, अर्को बीटा लिउँ, अर्को के लिउँ गामा लिउँ, केही फरक पर्दैन ल, अल्फा बीटा गामा तीनटा हामी यहाँ एङ्गल लिएको छौँ। अब हामीलाई एङ्गल चाहियो न, तीनटा एङ्गल सकियो। अब हामीलाई के चाहियो त, अब रोटेट चाहियो, पहिला क्यूबलाई रोटेट गरौँ। ओके, क्यूबलाई रोटेट गर्दाखेरि रोटेट एउटा रोटेट त हुन्न, यहाँ तीनटा चाहियो, किनकि तीनटा एङ्गल लिएछौँ नि त, रोटेड फेरि रोटेड, गुड, हामी रोटेड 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 लिएछौँ। पहिलो अब्जेक्ट, अब यसको के लेखेछौँ क्यूब, एङ्गल अल्फा कमा लाइन जी लिएछौँ एक्स एक्सिस को, अनि कमा अनि एङ्गल बीटा कमा, अब एक्स एक्सिसलाई के लिएछौँ एच, अर्को के छ अर्को कमा, फेरि एङ्गल के लिएछौँ गामा, रोटेट भइरहेछ कमा जीएच, अर्को लिएछौँ आई, हामी कन्ट्रोल ए गर्छौँ, सी गर्छौँ, कपी पेस्ट गर्छौँ, हाम्रो यहाँ रोटेट भएको छ, हेर्न सक्छौँ हामीलाई यसले रोटेट गरिसकेछौँ। हामीलाई कस्तो चाहियो, हाम्रो क्यूब के भयो रोटेट भयो, हामीले यसलाई यस्तो क्यूबलाई हाइड गर्यो भने हाम्रो यो रोटेट क्यूब आउँछ। हामी अहिले क्यूबलाई मात्रै रोटेट गरेका छौँ, त्यो तपाईले हेर्न सक्नुहुनेछ। अब प्रत्येक यो सर्कललाई हामी रोटेट गर्छौँ कि, त्यही कारणले सजिलो नाम राखेछौँ, सेम त्यही फर्मुलाबाट पहिला ए लाई बी लाई सी बी लाई सी लाई जम्मैलाई रोटेट गर्छौँ एउटै त्यही तरिकाले, कन्ट्रोल बी। अब क्यूबको ठाउँमा हामीले के चाहियो, ए पोइन्टलाई हामी रोटेट गर्छौँ, कन्ट्रोल ए सी, ए पोइन्टलाई रोटेट गरियो, यस्तै बी पोइन्टलाई त्यही अब्जेक्टको ठाउँमा बी लेख्ने। अब दुईटा बी भएको थियो कि एउटा बी भएको थियो, ओके पहिला एउटा बीलाई गरौँ नि त, एउटा बीलाई
एउटा बीलाई भयो, फेरि अर्को बीलाई गर्छौँ हामी कन्ट्रोल भी। यहाँ के दोस्रो बी छ नि त, दुईटा बीको हामी नाम राखेछौँ यहाँ छ बीबी। फेरि अर्को कन्ट्रोल भी, यो अब्जेक्टको ठाउँमा हामी पहिला सी यता भइरहेछ, अर्को यहाँ दुईटा सी, अर्को रोटेट गर्ने त्यहाँ तीनटा सी। ए बी बी कुन गरियो हामी हेर्न सक्छौँ। ए को बी बी तीनटा सी को गऱ्यौँ हैन। ओके, ए गरियो, बी सी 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 तीनटा सी। अब डी को पालो आयो, सेम कन्ट्रोल भी कपी गरेको थिएँ यहाँ। अब के लेख्ने, डी के लेख्ने, डी। एउटा डी को आयो, अर्को यहाँ दोस्रो डी, अब तेस्रो कन्ट्रोल भी गरेर तेस्रो डी, डी चारवटा छ नि त, तीनटा डी, अर्को कन्ट्रोल भी गरेर डी चौथो, डी गरियो हामी, चारवटा डी गरियो हामीले। डी पनि सकिएको, 1 2 3 4वटा डी को कुरा गर्यो। अब ई को 5वटा रहेछ, त्यो कन्ट्रोल भी। अब यो ए को ठाउँमा अब्जेक्ट थियो नि त हामीले, यहाँ ई एउटा कन्ट्रोल ए गरौँ नि त, सी गरौँ। ई एउटा भयो, दोस्रो दुईटा ई, तेस्रो तीनटा ई चारवटा रहेछ, 3 4वटा, अर्को 5वटा। हेरौँ त बी 5वटा गरियो कि नै, एउटा दुईटा तीनटा चारवटा 5वटा, ई को पनि भयो। अब एफ को पालो छ, कन्ट्रोल भी। अब मैले के गर्छु, एफ कन्ट्रोल ए सी गरेर एफ एउटा दुईटा एफ तीनटा एफ चारवटा एफ पाँचवटा एफ छवटा एफ। मैले 6वटा एफ को पनि गरेँ, एउटा दुईटा तीनटा चारवटा 5वटा 6वटा। गुड, मैले यो पोइन्टहरु के गरिदिए, पहिलाका सर्कलहरु हाइड गरिदिए। गुड, अब हामी यसलाई नचाउँदाखेरि हाम्रो जम्मै नाच्छ के, यहाँ सर्कल अनि हाम्रो क्यूब पनि नाच्छ। यहाँ हामी नाच्ने खाले बनाउन सकिएछौं। ओके, यति त गरियो। गुड, यहाँसम्म हाम्रो के रहेछ, एकदम सजिलो तरिकाले कम्प्लिट गरियो। अब यसभन्दा अगाडिको प्रोसेस एकदम सजिलो छ। अब हामी राउन्ड निकाल्नु पर्यो। जुन एंगल लिएछौं त्यो एंगलको राउन्ड चाहियो हामीलाई, किनकि यो राउन्ड गर्यो भने बल्ल पो त क्यूब नाच्ने हो त हाम्रो, हैन। अब यसको हामी के लगाउँछौं, राउन्ड राउन्ड अल्ट ए गर्यो भने अल्फा आउँछ। अब यसको एउटा कमान्ड छ, राउन्ड के छ, एउटा राउन्ड। अब यहाँ के लिने त, राउन्ड अल्फा छ भने अल्ट अल्फा डिवाइड बाई 90 ब्रैकेट मल्टिप्लाई 90 कन्ट्रोल ए सी गरेर यस्तै जम्मै अल्फा बीटालाई गर्ने। यो राउन्ड अल्फा थियो, यस्तै राउन्ड मैले के गर्छु, बीटालाई यहाँ अल्ट बी गरे भने बीटा आउँछ। यहाँ अल्फा को ठाउँमा के गर्नु छ, अल्ट बी बीटा। यस्तै फेरि गर्छु राउन्ड गामा अल्ट जी गर्छु, गामा आउँछ हाम्रो। अल्ट जी गरे भने गामा आउँछ। अनि यहाँ के गर्ने, अल्ट जी गरे भने गामा आउँछ। यो त ठिक छ, यो राउन्ड गर्यो। अब एउटा नम्बर चाहिन्छ के,
जस्तै यो एउटा लिमिट चाहिन्छ, त्यही कारणले मैले 3 को लिन्छु। 6 3 18, त्यही कारणले एउटा नम्बर डिसाइड गर्छु, एसपी बराबर 20। एउटा एसपी को मान के डिसाइड गर्छु 20 के। 6 3 18, 2 20 मा गएर रोकिनेस्, त्यही कारणले हाम्रो यो डान्स गर्दाखेरि आयो ठ्याक्कै मान आउँछ के। रोटेट गरेपछि मात्रै आउँछ हाम्रो 20, ठ्याक्कै गएर रोक्छ। अब त राउन्ड अल्फा बीटा गामा त्यहाँ लिने, एएसपी बराबर अब 20 माइनस एसपी, कतिमा रोक्छ त एसपी? कन्ट्रोल एसी गरेको भने हाम्रो आउँछ। एएसपी त गरियो, यस्तै हामी बीएसपी 20 माइनस एसपी गर्ने, यस्तै जीएसपी 20 माइनस एसपी गर्ने। यति कमान्ड भइसक्यो। यति कमान्ड के छ हाम्रो गरियो। यति कमान्ड गरिसकेपछि ओके, अब हामी एसपी मा जाम। यो मेन एसपी हो नि हो। एसपी मा गएर कमान्ड लेखौं यसको स्क्रिप्ट में इफ कंडीशन लाउनु पर्यो। इफ एसपी बराबर 20 छ भने कमा के आउँछ, सेट भ्यालु जुन अल्फा छ, अल्ट अल्फा, त्यो के हुनुपर्छ, राउन्डेड अल्फा हुनुपर्छ। राउन्ड अल्फा लिएको छु नि त मैले, राउन्ड अल्फा हुनुपर्छ। पहिले कन्ट्रोल एसी गरे भने मैले कपी पेस्ट गर्छु, किनकि हाम्रो अल्फा बीटा गामा तीनटैको लागि चाहियो। अल्फा को भयो, नभए बीटा को लागि पनि यस्तै, अनि गामा को लागि पनि यस्तै। त जस्ट मैले यहाँ चेन्ज गर्छु, अल्फा पछि यहाँ बीटा, त्यहाँ पनि राउन्ड के हुनु पर्यो, बीटा हुनु पर्यो, राउन्ड बीटा। यहाँ के हुनु पर्यो, राउन्ड गामा लिएछु, राउन्ड गामा, यहाँ गामा लिएपछि राउन्ड गामा हुनुपर्छ। ल यो एसपी भित्रको स्क्रिप्टमा आयो। ल गुड, ठीक छ। अब चाहियो हामीले, अब चाहियो हामी रोटेट को। अब यसमा एउटा कमान्ड छ, यो एनिमेसनहरुमा अब्जेक्ट मा जाने, पहिला बेसिक मा स्टार्ट एनिमेसन अन गर्दिने। अब यसको स्लाइडर यहाँ स्पीड बढाइदिने के। स्पीड बढाउँदाखेरि जस्तै अल्फा छ नि, त एएसपी स्पेस एसक्यूआरटी स्क्वायर रूट 2 लिनु पर्यो। अनि यहाँ के गर्ने, इन्क्रिज 1 गर्ने मात्रै। मैले यसको के गर्छु, कपी गर्छु, एउटामा 2, अर्कोमा 5 र अर्कोमा 7 गर्ने। यसमा के गर्ने, ओके स्पीड में कंट्रोल भी गर्ने, कंट्रोल भी गरे मैले। यहाँ एसक्यूआरटी मैले के लिन्छु 5 के 5। अनि यहाँ बीटा रहेछ नि त, हामी बीएसपी निकालेछौं नि हो, यहाँ काम लाग्नलाई के यसको स्पीड बढाउनलाई बीएसपी इन्क्रिज 1 से गर्ने। आनको गामा को लागि हामी जीएसपी निकालेछौं स्पीड उसको, त यहाँ के गर्ने, कंट्रोल भी गरेपछि हाम्रो जीएसपी भेट्छ। अनि 2 को ठाउँमा 2, अर्कोमा 5, यसमा 7 गर्ने। यहाँ इन्क्रिज 1 से गर्ने। ल दोस्रो कुरा आइहाल्यो हाम्रो। अब हाम्रो एउटा छ डाइस एनिमेसन बटन युज गर्छौं। यहाँ के लेख्छौं, डाइस एनिमेसन अथवा डाइस रोल लेखे पनि हुन्छ, केही छैन। एनिमेसन रकम रोल लेखौं, केही फरक छैन।
रोल। अब जस्ट यसमा के छ, हामीले कमान्ड 2-4 कमान्ड दिनुपर्छ अनि सकिन्छ। अब पहिलो कमान्ड छ सेट भ्यालु अल्ट ए अल्फा कमा, अब रेन्डम बिट्विन चाहियो, रेन्डम बिट्विन 0 देखि कति डिग्रीसम्म, 359 डिग्रीसम्म, 359 अल्ट ओ गरेर डिग्री आउँछ, ब्राकेट चाहियो, कन्ट्रोल ए सी, कन्ट्रोल भी गर्छु, फेरि यहाँ अल्फाको लागि अब मैले के गर्छु, बीटाको लागि अल्ट बी, बीटाको लागि गर्छु कन्ट्रोल भी, यस्तै मैले अल्फा गामाको लागि गर्छु अल्ट जी। यस्तो 3टा कुरा हामीले स्टार्ट भ्यालु एनिमेसन गरिसकेपछि अनि अब सेट भ्यालु SP, 0 अर्को छ स्टार्ट एनिमेसन के चाहियो, ट्रू चाहियो, अर्को स्टार्ट एनिमेसन SP, ट्रू चाहियो, भइहाल्यो त। यति कमान्ड गरेपछि त हाम्रो गर्नमा सकियो। अब हेरौँ आउँछ कि आउँदैन। हाम्रो कहाँ मिस्टेक भयो, नंबर एसपी में कहीं बिग्रेछ क्या, एसपी को कमांड हेर्नु पर्यो, एसपी को कमांड बिग्रेछ स्क्रिप्ट में, ठीक छ त। अल्फा बीटा गामा कहाँ बिग्रे यसको, एसपी को कमांड में ROUND राउंड, ठीक छ त लेखेको के छ ROUND राउंड अल्फा बीटा गामा तक बिग्रेछ कहाँ, होएर ओके। यता स्टार्ट एनिमेसन गरौँ त यसको पनि, इसको बेसिक स्टार्ट एनिमेसन, यसको पनि script 3 called SP ब्रैकेट मिलेन के, अनएवेलेबल ब्रैकेट अनएवेलेबल ब्रैकेट बनाएछ यार, के भिडियो स्क्रिप्ट ऑन क्लिक वेयर अनएवेलेबल ब्रैकेट यार, यो ठीक छ want to यो त ठीक छ, बिग्रेछ कहाँ, यहाँ बिग्रेछ क्या, यहाँ दुईटा ब्रैकेट चाहिन्छ नि त, हो यहाँ बिग्रेको थियो, त्यही गलत त चलेको थिएन। इलिगल आर्गुमेंट नंबर SP में कहाँ बिग्रेछ यार, 6 में बिग्रेछ, SP में के गर्नु पर्यो, SP गुड।
ओके एसपी में इंक्रीज 1 से गुड। ओके फिनिश आवर असाइनमेंट कंप्लीट भयो हाम्रो। जस्ट अब हामीले यसलाई डायनामिक बनाइसकेका छौं। अब नेक्स्ट भिडियोमा हामी के गर्छौं, दुईटालाई बनाउँछौं। अब दुईटा डाइसले एकैचोटी रोल कसरी गर्ने भन्ने कुरालाई ओके अब हामीले यसलाई फिक्स गरेछौं। एनिमेसनको कुरा गर्छौं। पहिलो नम्बर हामीले यो रोटेट क्यूबलाई के गर्ने, डायनामिक बनाउने अनि यसलाई कलर गरिदिने, व्हाइट गर्छु, एकदम सुटेबल देखिन्छ हाम्रो। व्हाइट गरेर यसको ब्याकग्राउन्ड कलर मैले आफू जस्तै बनाएको छु त्यस्तै चेन्ज गरिदिन्छु। यसको 3D को पनि ल कन्ट्रोल ए सो लेभल, फेरि सो लेभल हाइट अनि यो तीनटा लाइनहरु हटाइदिने हो। एउटा एम भन्ने पोइन्ट, एउटा ए भन्ने पोइन्ट अनि एउटा यो पोइन्ट, एउटा यो पोइन्ट अनि एक्सिस ग्रेड प्लेन एक्सिस जम्मै हटाएर हामी अब रोलतिर बनाउँछौं। ओके डाइस रोल गर्छौं हामी। अहिले 1 छ भने हामीले बनाउन सक्छौं कि हाम्रो कति पर्छ। आफ्नो तरिकाले 1 पर्छ, फेरि अर्को यस्तै रोल गर्न सक्छौं कति पर्छ भनेर। 3 पर्छ। यस्तै गरेर हामीले विद्यार्थीलाई सिकाउन सक्छौं। यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त धन्यवाद।